तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। जना 2086 देखि 2017सम्मको गोर्खाल्यान्ड आन्दोलनमा हाम्रा पहाडमा आधिकारिक रूपमा हाम्रो 1213 जना शहीदहरूले गोर्खाल्यान्ड प्राप्तिको लागि आफ्नो प्राणको आहुति दिएको र विशेष 27 जुलाईलाई सम्पूर्ण पहाडभरि नै शहीद दिवस आधिकारिक रूपमा घोषणा गरेको कारणले गर्दाखेरि आज हामी यहाँनिर कुमानीको यो प्राथमिक पाठशालाको प्राङ्गणमा बनिएको यो शहीद वेदीमा ती वीर शहीदहरूको सम्झना सँगसँगै उहाँहरूलाई नमन गर्दै श्रद्धाञ्जली गर्न उपस्थित भएको छौँ। र विशेष आजको यस कार्यक्रममा सर्वप्रथम म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 44 नम्बर समष्टिका सभासद सँगसँगै केन्द्रीय साङ्गठनिक सचिव श्रीमान कमल गिरिज्यू र त्यसरी नै फरेस्ट भिलेज अर्गनाइजेसन कमिटीका जिटी क्षेत्रका मुख्य संयोजक यहाँहरूको बाहुलीबाट यस शहीद वेदीमा खदा अर्पण गर्दै दीप प्रज्वलन गरिदिने म अनुरोध गर्दछु। अन्य सबैजना युवा महकुमा समितिको उपाध्यक्ष दिलीपमा त्यसरी नै पार्टीका सभामा देखाइरहेको छ। यसरी यहाँ यसरी शहीद दिवस पालन गरिरहेको गोर्खाल्यान्ड राज्य र विशेष ती शहीदहरूका नयाँ महान शहीदहरूका आत्माले शान्ति पाउन गरी हामी यहाँ 1 मिनटको मौन धारण गर्न लागिरहेका छौँ र सबैलाई यथास्थानमा बसेर मौन धारण गरिदिने धन्यवाद र सबै लागिरहेका छौँ। र विशेष आजको यस श्रद्धाञ्जली शहीद दिवस श्रद्धाञ्जली समारोहमा उपस्थित रहनुभएका 44 नम्बर समष्टिका सभासद श्रीमान अमर छेत्रीज्यूलाई यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका साङ्गठनिक सचिव कमल गिरिज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। र त्यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक भातृ सङ्गठन सँगसँगै सम्पूर्ण जिटे क्षेत्रका वनबस्तीलाई लिएर प्रतिनिधित्व गर्नुहुने जिटे क्षेत्रका मुख्य संयोजक दाजु किशोर थापाज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने अनुरोध गर्दछु। विगत गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनुभएका शहीद वेदीमा सकिएको छ। नरबु शेर्पा
सहित परिवारसँग पनि हामीले गाउँले वनबस्तीमा गएर भेटघाट गरिरहेका छौँ र त्यसरी नै हामीले यस समारोहमा 44 नम्बर समष्टि अनि 45 नम्बर समष्टिका सहितका दुई परिवारहरूलाई हाम्रा केन्द्र समितिका कार्यकर्ता कमल गिरिज्यू यसरी नै हरेस देशका हरेस देशका प्रतिनिधित्व गर्दै आउनुहुने किशोर थापाज्यू र यसरी नै जति पनि नारी शक्ति युवा शक्ति प्यारेन्ट्स बडी सबै अनि जति पनि सामसिङ जिपी र जति पनि आउनुभएको सबैलाई सम्बोधन गर्दै यसरी नै रङ्गो जिपीबाट आउनुभएका मेरा कार्यकर्ताहरू म नयाँ हुँ यो पार्टीको र मलाई यसरी नै हाम्रा सभासदले यसपालि जुन चाहिँ यहाँनिर शहीद दिवस 29 तारिक यसरी नै हाम्रा सिटिक भाइहरूलाई पनि यहाँ सबैलाई सम्बोधनमा लिँदै विशेष गरिकन म एउटा नौलो पार्टीको नौलो हो मेरो नौरान पनि पार्टीमा भएको थिएन र पनि मलाई उहाँले एउटा जुन प्रकारले जिम्मेवारी दिनुभएको थियो म धेरै उहाँलाई म धन्यवाद दिन चाहन्छु र यस्तो भोलिको दिनमा सहित मलाई मैले कुनै सपना साँचेको छुइनँ मेरो सपना यति नै हो मलाई एउटा स्कुलमा पनि एडमिसन गर्दाखेरि स्कुलको नानीलाई एडमिसन गर्नुपर्छ भन्नेलाई मलाई पनि यो पार्टीमा आउनुपर्छ भन्नेलाई मेरो पनि एडमिसन हुनुपर्छ र मेरो हक थियो र पनि उहाँले मलाई जुन प्रकारले यो जिम्मेवारी दिनुभयो गल्ती भएन त्यति मलाई थाहा भएन र सबभन्दा बेसी मैले धन्यवाद दिनुपर्छ मदन भाइलाई सायद यसको संयोजक हाम्रो श्रद्धेय आदरणीय मुनामणि प्रधान हुनुहुन्छ उहाँलाई प्रथम धन्यवाद टक्राउँदै अनि आज हामी समक्ष 44 नम्बर समष्टिका सभासद क्रान्तिकालीन सभासद श्रीमान अमर छेत्री वर्तमान छेत्री जो आजका केन्द्रबिन्दु हो उहाँ आज सभालाई नेतृत्व गर्दै केन्द्रीयसम्म हाम्रो धेरै नेतृत्वहरू हुनुहुन्छ उसरी नै हाम्रा श्रीमान कमल गिरिज्यू उसरी नै फरेस्ट विभागको समस्यालाई युनियनगत रूपमा नेतृत्व गर्नुहुने जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक अग्रिम पङ्क्तिको सङ्गठनलाई सम्हालेर नेतृत्व गर्नुहुने श्रीमान किशोर छेत्रीज्यू उसरी नै यस मञ्चमा विराजमान विभिन्न अहोदामा रहेका पार्टीका सशक्त नेतृत्वगण अनि सम्पूर्ण आज भेला भएका हाम्रा 44 नम्बर समष्टिका पार्टी कार्यकर्ता एवं शहीद श्रद्धाञ्जली दिन उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव अनि सँगसँगै सायदै यहाँ देख्नु त मैले देखेको छुइनँ हाम्रा दिलीप सर हाम्रा तेन्जिङ भाइ हाम्रा किशोरज्यू र पछि सबै सङ्गठनका सम्पूर्ण नेतृत्वगणलाई यस श्रद्धाञ्जली समारोहमा स्वागत जनाउँदै र विशेष भन्नुपर्दा आज धेरै वर्ष 86 देखि यता हामी झुन्डिरहेको छौँ गोर्खाल्यान्डको शब्दमा पूर्ण रूपमा हामीले हाम्रो आत्मसन्तुष्टि भएको छैन हामीले छुट्टै भारतवर्षको इतिहासमा आफ्नो छुट्टै राज्य पाउन सकेका छैनौँ तथापि हाम्रो सङ्घर्ष जारी छ हामी धेरै प्रकारले हाम्रो आन्दोलन जारी भयो हिंसात्मक आन्दोलन भयो पछि फेरि गणतान्त्रिक आन्दोलन पनि भयो त्यसमा हाम्रा धेरै शहीदहरू पनि भए तरै पनि भारत सरकारले अहिलेसम्म पनि गोर्खा जातिलाई पूर्ण रूपले न्याय नदिएको हामी महसुस गर्छौँ तरै पनि एउटा व्यवस्था जुन आन्दोलनको रूपले दार्जिलिङ गोर्खा पार्वत्य परिषद जिनले कालमा डिजिएससी सरकारले एउटा दिएको थियो त्यसपछि फेरि 2007 मा गोजामुको आन्दोलनले
जिटिए एउटा व्यवस्था ल्याइदिएको थियो र आज त्यो जिटिएको व्यवस्था सँगसँगै विगतको जुन चाहिँ इलेक्सनमा कसैको गाडी फुट्थ्यो भने कसैको घरमा ढुङ्गा आउँथ्यो भने यसपालिको इलेक्सन हेर्नुहोस् त विपक्षीले नै बुझेछ। यसरी जिटिए क्षेत्र लगायत सम्पूर्ण डुवर्स क्षेत्रमा जब 1986 सालमा सम्पूर्ण पहाडको मात्र नभएर सम्पूर्ण विश्वभरिकै आफ्नो गोर्खा सँगसँगै आदिवासी अनि अन्य समुदायका लागि एउटा पहाडमा छुट्टै राज्य प्राप्तको निमित्त आन्दोलन भएको थियो। तपाईँ हामीलाई सबैलाई विदित भएकै कुरा हो र विशेष हाम्रो शङ्कर लाबर सरलाई पनि यहाँ अगाडि आएर बस्दिने म निवेदन गर्न चाहन्छु। र विशेष आजको यस श्रद्धाञ्जली कार्यक्रममा विशेष रूपले 44 नम्बर समष्टि अन्तर्गत हामीले केही समय अगाडि मौरे वनबस्तीमा पनि हामीले त्यहाँ हाम्रा वीर सपूत स्वर्गीय नर्बु शेर्पाको उहाँको जुन वेदीमा हामीले श्रद्धाञ्जली अर्पण गरेर आइसकेका छौँ अनि उहाँका धर्मपत्नीलाई पनि हामीले हाम्रो आफ्नो गच्छे अनुसार उहाँलाई हामीले एउटा सम्मान अनि उहाँलाई सम्झिएर आएका छौँ र त्यसरी नै विशेष रूपले 44 नम्बर समष्टिमा आज हामीले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अगुवाईमा शहीदलाई हामीले सम्झिने कार्यक्रम हामीले आयोजन गरिरहेका छौँ र विशेष रूपले यस कार्यक्रमका 44 नम्बर समष्टिका आयोजक समितिका कोअर्डिनेटर माननीय श्री मुन्नामणि पटान जो लगायत हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिका साङ्गठनिक सचिव माननीय श्री कमल गिरिज्यू, त्यसरी नै हाम्रा सम्पूर्ण फरेस्ट भिलेज अर्गनाइजेसनका कोअर्डिनेटर माननीय श्री किशोर थापाज्यू, त्यसरी नै हाम्रा नारी शक्तिका सब डिभिजन कमिटीका महासचिव आदरणीय पारू राईज्यू लगायत युवा शक्तिका सभापति किरण छेत्रीज्यू अनि महासचिव बसन्त भुजेलज्यू, त्यसरी नै नारी शक्तिका सभानेत्री 44 नम्बर समष्टिका सभानेत्री जुनी राईज्यू लगायत चिया श्रमिक सङ्गठन कुमाईका सभापति आदरणीय भाइ विकास छेत्रीज्यू लगायत समष्टि समितिका भाइस प्रेसिडेन्ट प्रमेश शर्माज्यू, त्यसरी नै हाम्रा सब डिभिजन कमिटीका उपसभापति माननीय श्री दिलीप लामाज्यू, समष्टिमा परे तापनि हामीले केही समय अगाडि यहाँ देवराज सुब्बाको मुखरबिन्दबाट उहाँको मेसेजद्वारा हामीले ती शहीदका परिवारलाई पनि आज यहाँ बोलाएर हामीले सम्मान दिने कार्यक्रम गरिरहेका छौँ। त्यसरी नै हाम्रा नर्बु शेर्पा दाजु जो हाम्रो वीर सपूत 44 नम्बर समष्टिभित्र पर्नुहुने उहाँको सम्पूर्ण परिवारलाई हामी 44 नम्बर समष्टिको पक्षबाट लगायत 44 नम्बर समष्टिका सभापति सँगसँगै सभासदको तर्फबाट सबैलाई तपाईहरुलाई सदा दिन सम्झिने, तपाईहरुको हरेक दुःख सुखमा साथ दिनेछु भन्ने तपाईहरुलाई आजको यस सभाबाट तपाईहरुलाई विश्वस्त दिलाउन चाहन्छु। र हामीले यसरी हामीले धेरै सालदेखिको 1986 सालदेखिको
हामीले छुट्टै राज्य प्राप्त हुनुपर्छ र हाम्रो पहाडको पनि एउटा छुट्टै व्यवस्था हुनुपर्छ भनेर आन्दोलित भएर तपाईँ हामी लागि परेकै हो, जसमध्ये आज त्यस आन्दोलनको भागीदारी र त्यस आन्दोलनको एउटा गवाई म स्वयं पनि एक हो। जब 1986 सालमा गोर्खाल्यान्डको आन्दोलन भएको थियो, त्यति बेला हामी एउटा विद्यार्थी जीवन यापन गरिरहेको थियौँ। त्यो विद्यार्थी जीवनबाटै हामीले किताबलाई टेबलमा राखेर बाहिर निक्लेर हामीले 1986 सालदेखि 1986मा जब सम्पूर्ण पहाडमा त्यस्ताका नेतृत्वले सुभाष घिसिङज्यूले 1950 सालको सन्धि एउटा हाम्रो बाधक हो र गोर्खाको लागि एउटा बाधक हो भनेर 1950 सालको सन्धिलाई जब कालिम्पोङको खेल मैदानमा 1950 सालको खेसरालाई जलाउनुपर्छ भनेर जब एउटा निर्देश गरिएको थियो, त्यस निर्देश बमोजिम त्यहाँ मेला ग्राउन्डमा 1950 सालको सन्धि जलाउने क्रम भयो। त्यति बेला पहाडमा धेरै गोलीकाण्ड भए, तीमध्येमा कालिम्पोङमा सबैभन्दा बेसी शहीद भएका थिए। ती शहीद सम्पूर्ण शहीदहरूलाई हामी सम्झिँदै अनि उहाँहरूलाई नमन गर्दै अनि उहाँको परिवारलाई पनि हामी इज्जत सम्मान दिँदै हामीले यसरी आइरहेको छौँ। जब पहाडमा कुनै एउटा राम्रो कार्य हुन्छ तब सरकारले धेरैवटा तपाईँ हामीलाई एउटा डिस्टर्ब क्रिएट गर्ने र हामीलाई एकअर्कामा भङ्गालो बनाउने र एकअर्कामा छुट्याउने क्रम गर्छ, जसको लागि आज हामीले सोच्ने दिन आउँछ। र यसरी नै हामीले बिर्सिनु हुँदैन। हामीले उहाँहरूको परिवारलाई सदा दिन सम्झिनुपर्छ अनि उहाँहरूको परिवारमा भएको दुःख सुखलाई हामीले सदा दिन साथ दिएर काम गर्नुपर्छ। विशेष हाम्रा पार्टीका कार्यकर्ताहरू, चाहे नारी शक्तिका होस्, चाहे युवा शक्तिका होस् अनि चाहे समष्टि समितिका होस्, हामी सबै सङ्गठनले नै हामीले साथ दिनुपर्छ भन्ने हामीले सदा दिन मनमा राख्नुपर्छ। उहाँहरूको शहीद, उहाँहरूको समर्पित, उहाँहरूको एउटा त्याग र बलिदानले नै आज 1988 सालमा एकर्ड साइन भयो 22 अगस्तको दिन। अनि त्यस पछाडि फेरि पनि 2007को आन्दोलनले 2011मा जिटिए एकर्ड साइन भयो, ट्राइपार्टाइट एग्रिमेन्ट भयो, जसको अनुरूप हामीले यस ठाउँमा धेरैवटा जहाँ बाटो छैन, जहाँ पानी छैन अनि जहाँ मान्छेको असुविधा छ त्यो ठाउँमा एउटा विकास गर्ने एउटा योजना सरकारले दियो। त्यसको आज उपभोग र त्यसको आज त्यसलाई हामीले अँगालेर त्यसलाई हामीले साथ दिएर आज हामी यस 44 नम्बर समष्टिको एउटा सभासदको हैसियतमा म पनि आज यहाँ उभिन पाइरहेको छु। तर हाम्रो यसको क्रेडिट र यसको जुन हाम्रो श्रेय ती शहीदहरूलाई हामीले दिनुपर्छ र ती शहीदका परिवारले आज के बितिरहेका छन् होला ती शहीदको परिवारलाई भन्ने कुरो हामीले पनि एउटा मनन चिन्तन गर्नुपर्ने हुन्छ। र यसरी हामीले दुःखमा साथ दिनेलाई सुखमा को दिनमा हामीले भुल्नु हुँदैन। हामीले कहिले पनि आफ्नो योग्यता र आफ्नो औकातलाई, आफ्नो विगतको दिनहरूलाई हामीले कहिले पनि भुलेर आउँदो दिनको क्षणिक सुखमा को उपभोगमा हामीलाई साथ दिने ती व्यक्तित्वहरूलाई र ती दाजुभाइहरूलाई हामीले भुल्नु कहिले हुँदैन भन्ने कुरो पनि हामीले मनमा राखेर काम गर्नुपर्छ। अब जिटिए व्यवस्थामा हामी उभिएको छौँ। ती शहीदहरूको एउटा सपना पुरा हुन सकेको छैन। हाम्रो इच्छा र हाम्रो आकाङ्क्षा पहाडको सम्पूर्ण जातिको एउटा इच्छा आकाङ्क्षा हो, सम्पूर्ण गोर्खाको इच्छा आकाङ्क्षा हो, छुट्टै राज्य प्राप्त हुनुपर्छ एउटा देशमा भनेर हाम्रो इच्छा हो। तर हामीले हिंसामत राजनीति गरेर, हिंसामत काम गरेर हामीले आउँदो दिनको जेनेरेसनलाई, आउँदो दिनको भावी पिँढीलाई हामीले गलत मार्ग निर्देशन गर्नु हुँदैन। र हामीले हाम्रो विचार र हाम्रो सोच अनि माननीय श्री अनित थापाज्यूको उहाँको भनाइ र उहाँको जुन एउटा सोच छ, उहाँको जुन एउटा विचार छ, ती विचारहरूलाई पनि हामीले अनुसरण गरेर हामीले हाम्रो समष्टिमा पनि काम गर्नुपर्छ।
उहाँले गोर्खाल्यान्डको विरोध गर्नु खोजेको होइन, माननीय श्री अनित थापाज्यूले गोर्खाल्यान्डको विरोध गर्नुभएको होइन र उहाँले गोर्खाल्यान्ड माग्ने एउटा प्रक्रिया मात्रै उहाँले परिवर्तन गरेको हो भन्ने कुरा तपाईँ हामीले पनि गाउँघरमा र हाम्रो समाजमा बुझाउनु सक्नुपर्छ र शान्ति भाव र हामीले सरकारलाई बुझाउने र सरकारलाई एउटा निवेदन गरेर नै हामीले भविष्यको दिनमा हाम्रो छुट्टै राज्य प्राप्ति गर्नुपर्छ भन्ने उहाँको सोचलाई पनि हामीले अनुसरण गरेर आज यसरी हामी यसरी उभिरहेका छौँ र जसको कारणले गर्दाखेरि आज यस पहाडमा शान्ति छाएको छ। कुनै अशान्ति छैन, कसैले कसैलाई गाली गर्ने विचारले कसैले कसैलाई मार्ने र कसैले कसैलाई काट्ने र हिंसात्मक विचार र हिंसात्मक सोचले हामीले काम गर्नु हुँदैन भन्ने विचारलाई हामीले पनि अब बुझिसकेका छौँ र सम्पूर्ण पहाडले पनि अब बुझिसकेको छ र नयाँ सोच नयाँ विचारको एउटा मूल मन्त्र नै त्यही हो भन्ने कुरालाई हामीले सबैले बुझिसकेको छ र आजको दिन यस्तो दिन हो। आज जति बेला 1986 सालमा जति बेला सीआरपीएफको गोलीले ती हाम्रा वीर सपुतहरूलाई गोली हानेर शहीद बनाएका थिए, सम्पूर्ण पहाड नै त्यस समय रोएको थियो, सम्पूर्ण पहाडमा नै आँसुले भरिएको थियो र सम्पूर्ण पहाड नै सीआरपीएफको गोलीले हानेको खुनले आज रगतपक्ष भएको थियो र हामीले कहिले भुल्नु हुँदैन। हामीले कहिले ती दिनहरूलाई हामीले कहिले पनि हामीले याद गरिरहनुपर्छ अनि उहाँको परिवारलाई पनि याद गरिरहन्छौँ। विशेष कुरा र साङ्गठनिक कुराहरू म तपाईँहरूलाई आज हाम्रो 44 नम्बर समष्टिमा तपाईँहरूको सम्पूर्ण यहाँ भातृ सङ्गठन अनि हाम्रा समष्टि समितिका अनि केन्द्रीय समितिका सँगसँगै हाम्रा सब कमिटीका सबै नेतृत्ववर्गहरू यहाँ आज उपस्थित हुनुभएका छन् र आज हामीले साङ्गठनिक कुरालाई हामीले अगाडि नबढाउँ र हामीले खालि शहीदलाई मात्र सम्झिने र एउटा शहीदको मात्रै एउटा परिवारलाई हामीले एउटा सान्त्वना सहानुभूति दिने आज कार्य भएकोले केही दिन पछाडि हामीले एउटा साङ्गठनिक कुरालाई हामी परिचर्चा गर्नेछौँ। अनि तपाईँहरूलाई थाहै छ जिटिए व्यवस्था अहिले भर्खरै मात्र एउटा चल्ने एउटा परिस्थितिमा छ जसको लागि हामीले निर्कोल गरिरहेका छौँ। म एउटा क्षेत्रीय सभासद भएको नाताले र सबैलाई विभागीय पनि बाँडेर दिइरहेको छ जसको हामीलाई पनि एउटा निर्देश आएको छ र टुरिज्म विभाग कालिम्पोङ क्षेत्रका टुरिज्म विभाग हामीलाई पनि एउटा विभाग सुम्पिदिएको छ जसको लागि आधिकारिक रूपमा हामीले कुनै पत्र पाएको छैनौँ र केही दिन पछाडि हामीलाई जिटिए सभामा बोलाउँछ भन्ने हामीले यहाँ एउटा खबर पाइरहेको छौँ। अवश्य सम्पूर्ण गाउँघर बस्तीमा हामीलाई थाहा छ, हामी हिजोस्ति जुका लाग्दै हामी सबै गाउँघरमा हामीले भ्रमण गरिसकेका छौँ। धेरैजना कार्यकर्ताहरूले धेरैजना युवा भाइहरूले नारी शक्तिहरूले हाम्रा प्यारेन्ट्स अनि केन्द्रीय समितिका नेतृत्वहरूले साथ दिएर हामी घरमा गएर हामीले भोट माग्ने क्रम गरेका छौँ र हामीले धेरै ठाउँमा हामीले धन्यवाद पनि दिन सकेका छैनौँ र हामीले यसलाई एउटा सेड्युल तयार पार्दैछौँ। कति जग्गामा हामी गइसकेका छौँ, कति जग्गामा हामी गएका छैनौँ। अवश्य तपाईँहरूलाई पनि हामी आउनेछौँ र दार्जिलिङको कार्यक्रमहरू अब 2-3 दिनको कार्यक्रमहरू हुन्छ भन्ने हामीले सङ्केत पाइरहेका छौँ। सायद भोलि मेरो आफ्नो यात्रा दार्जिलिङको यात्रा हुनसक्छ र त्यहाँ गएर धेरैवटा कुराहरूको चाँजो मिलाउनुपर्छ किनभने धेरै ठाउँमा हामीले वचन दिइसकेका छौँ र आजको दिन शहीदलाई हामीले सम्झिदिनु भएर र विशेष म यस अघि पनि हामीले ती शहीदको परिवारलाई केही दिन नसके तापनि शहीदको नाममा हामीले केही बनाउन नसके तापनि म यहाँबाट घोषणा गर्न चाहन्छु र समष्टि समितिका सम्पूर्ण हाम्रा समष्टि समिति सँगसँगै हाम्रा युवा शक्तिका नारी शक्तिका अनि हाम्रा चिया श्रमिक सङ्गठनका सबै फरेस्ट भिलेजका सबै कार्यकर्ताहरूलाई म निवेदन गर्न चाहन्छु। म एउटा सभासदको नाताले 44 नम्बर समष्टिको सभासदको नाताले म यो घोषणा गर्न चाहन्छु र हाम्रा ती वीर मौरे फरेस्ट भिलेजका जो हाम्रा शहीद नर्बु शेर्पाको नाममा मैले अघि नै उहाँका परिवारको अगाडि एउटा घोषणा गरिसकेको छु र गरिबको एउटा विडो जसको चाहिँ उहाँको श्रीमान छैन त्यस्तो एउटा गरिब परिवारलाई 2टा रुमको घर बनाउने म आजको दिन शहीद परिवार उहाँ नर्बु शेर्पाको स्मृतिमा एउटा घर बनाउने म एउटा घोषणा गर्दछु र केही दिन पछाडि
समष्टि समितिसँग बसेर हाम्रा केन्द्रीय समितिका नेतृत्वसँग बसेर यसको योजना बनाएर कसैलाई पनि यदि त्यस्तो कुनै त्यस्तो व्यक्ति छ भने ती व्यक्तिलाई हामीले एउटा 2 रुमको घर प्रदान गर्ने म यहाँबाट घोषणा गर्न चाहन्छु र जसको लागि म समष्टि समितिसँग बसेर अनि हाम्रो नेतृत्वसँग बसेर छानबिन गरेर त्यसलाई कसलाई दिनु जरुरी छ त्यसलाई सर्वे गरेर सबैलाई हेरेर अनि उहाँ कस्तो खालको व्यक्ति छन् मैले भनिहालेँ जसको चाहिँ परिवारमा श्रीमान पनि छैन त्यस्तो व्यक्तिलाई दिया जाओस् भन्ने म यहाँबाट समष्टि समितिलाई केन्द्रीय समितिलाई र हाम्रा सम्पूर्ण भारतीय सङ्गठनलाई म निवेदन गर्न चाहन्छु र बेसी कुरा भन्न चाहन्न र हामीले सधैँ दिन आज मात्र हामीले 27 जुलाईको दिन मात्र नसम्झेर सधैँ दिन उहाँको परिवारलाई पनि सम्झेर हामीले काम गर्नुपर्छ। जुन हाम्रो हामीले विगत सालमा हामीले जो आजको यस यहाँ हाम्रा शहीद 45 नम्बर समष्टिमा हामीलाई थाहा थिएन उहाँलाई कालिम्पोङमा पनि निमन्त्रणा अनि जिटिए क्षेत्रको शहीदको एउटा रेकर्डेड भइसकेको रहेछ उहाँको पिता र हामीलाई थाहा थिएन र देवराज सुब्बा जो हाम्रो बुथको सभापति उहाँले जब भन्नुभयो त्यस पटकमा त हामीलाई थाहा भयो र उहाँसँग पनि हामी केही दिन सल्लाह गरेर हामी केही तपाईहरुलाई पनि एउटा समयले साथ दिए खण्डमा तपाईहरुलाई पनि हामी केही सहयोग गर्ने तपाईहरुलाई फेरि पनि वचनबद्ध दिँदै र तपाईहरु आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा 44 नम्बर समष्टिको पक्षबाट अनि 44 नम्बर समष्टिको सभासदको पक्षबाट सबैलाई धन्यवाद टक्राउँदै जुन यहाँ हामीले एउटा सादा एउटा खाना पकाइएको छ सबैले तपाईहरुले मध्याह्नको भोजन ग्रहण गरेर तपाईहरु यो शहीद दिवसमा बोलाइन तपाई अन्य समष्टिमा जानुहुन्थ्यो किन होला? जब 2005 सालमा मलाई अचानक कालिम्पोङबाट शहीदको लागि चिठी आयो त्यस समय चिठी आएर अब हामीलाई खुसी पनि लाग्यो कि हामीले त्यो विशेष थियो मेरो पापा शहीद हुनुभएको थियो भनेर उहाँको जब चिठी पत्र आउँदाखेरि हामी खुसी भएर गयौँ। त्यसपछि उहाँहरूले भन्नुभयो तपाईँले आफ्नो एरियामा पनि तपाईँले चिठी दिनु सक्नुहुन्छ भनेर भन्दाखेरि मैले यहाँनिर त्यस समय 28 नम्बर समष्टि थियो त्यो समय उहाँहरूलाई मैले जति पनि उहाँ पुरानो नेताहरू हुनुहुन्थ्यो उहाँहरूलाई मैले सबैले चिठी चढाएँ र कुनै साल पनि चिठी आएन। त्यसपछि पेदुङदेखि नै कालिम्पोङदेखि नै मलाई हर्षब चिठी आउन थाल्यो त्यहाँदेखि म उतै लाग्न थालेँ पेदुङपट्टि नै। सुन्नुहोस् न शहीद परिवारले पाउने एउटा सम्मान जति पनि त्यो शहीद भएका परिवारहरूले एउटा त्यति बेला डिजिएचसीबाट एउटा सर्भिस पाएको थियो क्याजुअल भन्थ्यो त्यो तपाईँको परिवारले पाउन सके त? त्यो परिवारले हामीले पाउनु पनि सकेन हामीले कुनै याद पनि भएन हामीलाई कसैले जनाएन भने अन्त उहाँहरूले भन्नुभयो तपाईँले आफ्नो एरियामा भन्नुहोस् भनेर भन्दाखेरि आफ्नो एरियामा मैले चिठी पढाउँदा त्यति बेलाको यहाँका को हुनुहुन्थ्यो त तपाईँको काउन्सिलर? काउन्सिलर त्यस समय लोकसाम लामा हुनुहुन्थ्यो लेखन लामा अगाडि चाहिँ उहाँले भक्तजेरू शङ्खमणि कसलाई चाहिँ तपाईँहरूले चिठी लेख्नुहुन्छ? त्यहाँदेखि पछाडि पनि विमल सरलाई दिएँ त्यस पछाडि विनय तामाङ सरलाई दिएँ सबैलाई चढाएँ मैले लोकसाम लामालाई पनि चढाएँ तर प्रत्येक शहीद परिवारले एउटा डिजिएससीको काम पाउँदा तपाईँहरूको नाम चाहिँ किन आएन होला? हाम्रो नाम किन आएन त्यो म भन्नु सक्दिनँ सर अब किन उहाँहरूले दिनु भएन। मैले शहीदपट्टिबाट पनि एउटा घरको सहयोग मागेको थियो भने उहाँहरूले कुनै वास्तै गरिदिनु भएन। मैले सुन्नु पाएको तपाईँको घरको एउटा शोचनीय एउटा अवस्थाहरू छ अहिले पनि है तपाईँले आजसम्म पनि एउटा तपाईँको पिता 29 सेप्टेम्बर होइन 1986 सालमा होइन शहीद भएका थिए तर पनि नपाउनुमा चाहिँ यो के भन्नु चाहनुहुन्छ तपाईँको सोचमा? हामीले घर पाउनु सकेनौँ। अब त्यस्ता मेरो आमाले पनि के अरे अहिलेसम्म न गोर्खाल्यान्ड हुन्छ त्यहाँ पापाले आफ्नो सहित ध्यान दिनुभयो तर न घरको व्यवस्था छ न तेरो पापाकोबाट कुनै उयोहरू आउँछ तर जे होस् कुनै नआए पनि गोर्खाल्यान्ड चाहिँ भइदियो भने त्यो एकदम खुसी भनेर मेरो आमाले त्यसमै सन्तोष गर्छ। अहिले परिवारमा को हुनुहुन्छ? अहिले परिवारमा म छु मेरो पापा मामा पनि हुनुहुन्न आमा पनि हुनुहुन्न। अहिले मेरो परिवारमा मेरो 4 बहिनीमा 1 जना खस्यो 2 बहिनी सिलगढीमा। अहिले हालमा कहाँ बस्नुहुन्छ? झलुङमै छु। पापाले सानो घर पुरानो दिनुभएको त्यसलाई नै रिपेयरिङ गरेर बसिरहेको छु अहिले। अहिलेसम्म कुनै पनि त्यस्तो केही सहुलियत कहीँबाट कुनै सहयोग पाएको छैन। हुन्छ धन्यवाद। यहाँ एकजना शहीद परिवारबाट हुनुहुन्थ्यो उहाँको पिता 19
सधैँ साल हामीले यसरी शहीदको परिवारलाई सम्मान गर्ने कार्यक्रम हामीले गरिरहेको छौँ र यसपालि पनि हामीले आफ्नो समष्टि लेभलमा सबै कार्यकर्ताहरूलाई बोलाएर हामीले त्यो कार्यक्रम राखेको थियौँ र हामीले यसरी सधैँ दिन उहाँको परिवारलाई पनि हरेक दुःख सुखमा साथ दिने अनि ती शहीदहरूलाई पनि हामीले सम्झिने सधैँ दिन सम्झिने हामीले एउटा यसरी सबैलाई एउटा हामीले कार्यक्रम राखेर हामीले गोर्खाल्यान्डको लागि शहीद भएको हो भन्ने सबैलाई एउटा जानकारी पनि गराउने त्यो कार्यक्रम। सुन्नुहोस् न, एकजना जुन शहीद परिवार आजसम्म पनि उहाँ ओझेल भएको पहिलोपल्ट यो एरियामा उहाँले बोलाएर मलाई सम्मान दिएको म हर्षित छु भन्नुहुँदैछ, यस विषयमा कसरी उहाँ ओझेल भयो होला? होइन, यस विषयमा विशेष रूपले अब हामीलाई पनि थाहा छैन। उहाँ 45 नम्बर समष्टि भित्र पर्नु हुँदो रहेछ र विशेष कुरो मेरो यहाँ 52 ब्लकका 214 बुथका सभापति देवराज सुब्बाको उहाँको आफ्नो परिवार रहेछ। उहाँले जुन हामीलाई जब जानकारी गराइसके पछाडि उहाँको सम्पूर्ण डाटा हामीले लिएर हामीले उहाँलाई पनि एउटा सम्मान जनाउनुपर्छ। यो त एउटा अलिकति यो त एउटा मनदुःखको कुरा भयो भनेर हामीले उहाँलाई बोलाएको हो। तर उहाँलाई केही अगाडि कालिम्पोङमा उहाँको जुन एउटा उहाँको परिवारलाई कालिम्पोङमा चाहिँ बोलाएर हाम्रो कालिम्पोङका कार्यकर्ताहरूले बोलाएर सम्मान चाहिँ गर्नुभएको रहेछ। हामीले उहाँको प्रमाणपत्र हेर्दाखेरि चाहिँ सुन्नुहोस् न, 1986 साल 29 सेप्टेम्बर 1986 सालमा उहाँका पिता शहीद भएको भनेर हामीले सुन्न पायौँ। त्यति बेला जुन एउटा डिजिएचसीले शहीद परिवारलाई एउटा सर्भिस दिन्थ्यो त्यो पनि उहाँले नपाएको, जसमा त्यस पछाडि गएर डिजिएचसीका काउन्सिलर 2 यहाँ शङ्खमणि राई जो भक्तजेहरू, पछाडिबाट गोजमुबाट बनिएका सभासद लोप्साङ लामा, उहाँले पनि त्यसलाई अनदेखा गरेको छ भनेर उहाँले हामीलाई भनिराख्नु भएको छ। यस विषयमा तपाईँ कस्तो प्रकारले निर्कोर गरेर उहाँलाई के सहयोग गर्ने अब सोच? अब यस विषयमा उहाँहरूलाई पछाडिको विगतको दिनलाई म केही भन्नु चाहदिनँ। तर अब जब हामीले थाहा पायौँ, जब थाहा पाइसके पछाडि यसलाई मैले हाम्रा जिटिए सभाका चिफ माननीय श्री अनित थापाज्यूलाई म आफ्नो क्षेत्रबाट उहाँलाई म एउटा जानकारी गराउने र जानकारी गराइसके पछाडि चाहिँ उहाँको के हामीलाई एउटा एसुरेन्स हुन्छ, के एडभाइस हुन्छ, सो अनुरूप उहाँको परिवारलाई पनि गएर भनिदिने अनि हाम्रो चेष्टाबाट हाम्रो कोसिसबाट उहाँले पनि न्याय पाउनुपर्छ भन्ने हामीले पनि सोच राखिरहेको छौँ र अवश्य हाम्रो पक्षबाट उहाँलाई हामी पूर्ण सहयोग गर्छौँ भन्ने हामी आजकै दिनमा पनि यो कुराहरू हामी भन्न चाहन्छौँ। र उहाँले न्याय पाउँछ भन्ने जो माननीय श्री अनित थापाजीको सोच र उहाँको विचार छ, सबैलाई समानता विचार र सबैलाई समानता अधिकार, कसैले पनि नछुट्याइकन सबैलाई आफ्नो परिवार भनेर उहाँले जुन खालको उहाँको स्पिच छ, उहाँको भनाइ छ, आज उहाँको स्पिच मात्र होइन, उहाँको भनाइ मात्रै होइन, उहाँले आफ्नो के अरे व्यक्तिगत रूपमा होस् चाहे जिटिएको चिफ भएर होस् उहाँले अवश्य सहयोग गर्छ भन्ने हामी विश्वस्त छौँ। विश्वस्त हुनुहुन्छ? तपाईँको पक्षबाट उहाँको एकदमै ग्रासरुट लेभलमा हुनुहुँदो रहेछ, के गरिदिने एउटा सोच राख्नुभएको छ, एउटा तपाईँको सोच हुन्छ? अब हामीले म एउटा जिटिए सभाको सभासदको नाताले मेरो आफ्नो जिम्मेवारी हुन्छ। म एउटा यस क्षेत्रको एउटा नेतृत्व भएकोले, सभासद भएकोले यसलाई लगेर पहिले मैले मेरो चिफलाई, मेरो अध्यक्ष महोदयलाई म जानकारी गराउँछु। त्यस पछाडि नै मैले के गर्नुपर्छ र उहाँको के एडभाइस हुन्छ सो अनुरूप नै म आफ्नो निर्णय लिनेछु। धन्यवाद। यसरी हामी समक्ष